गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा कालेबुङमा लगाइयो कालो झण्डा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा कालेबुङमा कालो झण्डा लगाइएको छ। केन्द्र सरकारले आफ्नो मागप्रति चासो नदिएको भन्दै यो पार्टीको मन दुखाइ रहेको भक्तजहरूले मन्तव्य राखेका छन्। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। आज कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामीले एउटा प्रतिवाद जस्तो मन दुखाई, भारतको केन्द्र सरकारसँग हाम्रो मन दुखाई हो, बङ्गाल सरकारले के गर्छ कसो गर्छ, अनि एउटा कुरा जुन चाहिँ बङ्गालमा प्रस्ताव आउँदैछ यो विषयमा मेरो स्पष्ट के अडान छ भनेदेखि, दार्जिलिङ कालिम्पोङ र डुवर्सको भूभाग यो भारतमै अन्तर्भुक्त भएको छैन। बङ्गाललाई त खालि एउटा एडमिनिस्ट्रेटिभ सुविधाको लागि बङ्गालमा राखिएको हो, यो भूभाग बङ्गालमै छैन। यसले गर्दा बङ्गाल विभाजन हुने, बङ्गाल बङ्गभङ्ग होइन भने जुन चाहिँ उहाँहरूको छ त्यो उहाँ बङ्गालको उत्तर बङ्गाल र साउथ बङ्गालको बिचको के हो त्यसमा हाम्रो भन्नु केही पनि छैन। हाम्रो जिएनएलए पार्टीको मात्रै होइन सम्पूर्ण पहाडको पक्षमा, सम्पूर्ण गोर्खा जातिको पक्षमा हामीले यो पार्टीलाई झन्डालाई केही समयको निम्ति पर सारेर जातीय मुक्तिको निम्ति सम्पूर्ण पार्टी, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण गोर्खा जातिलाई एकत्रित भएर यो अन्तिम एउटा लडाइँ लडौँ भन्ने हाम्रो एउटा उद्देश्यले र यो एउटा दुखेसो जारी गरेको, हामीले कालो झन्डा लगाएर हामीले दुखेसो जाहेर गरेको र सरकारले अहिलेसम्म हामीले हाम्रो मुद्दा लिएर पटक पटक आन्दोलन गऱ्यौँ, हाम्रो धेरै शहीदहरू भए, हाम्रो मूल्याङ्कन भएन गोर्खाको, यसले गर्दाखेरि हामीले हाम्रो मन दुखाइ जाहेर गर्नुको निम्ति यो कालो झन्डा दिवस पालन गरेर हामीले एउटा प्रतिवाद जस्तो हामीले हाम्रो सुनवाई होस् भन्नु खातिर चाहिँ हामीले एउटा यो कार्यक्रमको आयोजना गरेको। यो दार्जिलिङ पहाडभरि आज सबैतिर, दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक सबैतिर भइरहेको छ। यो कार्यक्रमलाई हामी प्रत्येक गाउँ गाउँ घर घरमा पुर्याउनेछौँ र सम्पूर्ण गोर्खा जातिलाई एकत्रित हुनु भएर यसको प्रतिवाद गरिदिनुहोस्, यसको विरोधमा तपाईँहरूले साथ दिनुहोस्। हामी सम्पूर्ण गोर्खा एक हौँ, एउटा स्वाभिमानी गोर्खा भएर हामी अगाडि आउँ भन्ने हाम्रो धारणा हो र यसमा हाम्रो व्यक्तिगत केही होइन, पार्टीगत केही होइन, यो हाम्रो सम्पूर्ण गोर्खा जातिलाई एउटा आह्वान गर्ने एउटा हामीले तरिका अप्नाएको मात्रै हो। कुनै पनि चिज सघाउने कुनै पनि चिजको एउटा सीमा हुन्छ। हामीले तिनपल्ट योसँग चारपल्ट भयो एमपी दिएको, तर हाम्रो कुरा सुनवाई भएन। उहाँहरूले आफ्नो मेनिफेस्टोमा लेखेको कुरा पनि पुरा गर्नु सकेनन्। तिनपल्टमा नहुँदाखेरि अझै हामी कति पर्खिने, चारपल्टको लग लाग्दैछ। राजु विष्टले कोसिस नगरेको होइन, तर दिल्लीले सुनवाई नै गरेन, सुन्दै सुन्दैन हाम्रो कुरा। र यसले गर्दाखेरि हामीले त आफ्नो मन दुखाइ, हाम्रो दुखेसो पोख्ने त कुनै न कुनै लिखित रूपमा त बहुत भयो, अब हामी प्र्याक्टिकलमा आउनुपर्छ। सायद हाम्रो पहाडमा हाम्रो एकताको कमीले गर्दाखेरि हाम्रो सुनवाई नभएको हो कि भनेर चाहिँ, र यो पार्टी र झन्डाले गर्दाखेरि हामी विभेद भयौँ, टुक्रा टुक्रा भयौँ। अब यो पार्टी र झन्डालाई अलि पर सारेर हामी गोर्खा एक हौँ न त, हामी गोर्खा जातिलाई जुन प्रकारले यहाँ अवहेलना भइरहेको छ तपाईँले देखिरहनु भएको छ। टिस्टामा त्यत्रो फ्लडले हाम्रो मान्छे अहिले विस्थापित भयो, दुःख पाइरहेको छ, तर कुनै प्रकारको केन्द्रबाट सहयोग छैन। बङ्गाल सरकारले पनि त्यसलाई डिजास्टरको घोषणा गरेन। आज त आएर हाम्रो पहाडको कुना काप्चातिर बोर्ड लगाएर यहाँ बङ्गालको सरकारको जमिन भनेर जुन प्रकारले उहाँहरूले क्लेम गर्नुहुँदैछ, यो दुःखेसको कुरा हो, दुःखको कुरा हो। हाम्रो बेकारी भाइहरू प्रशस्तै छ, नोकरी हुँदैन, सबै तलबाट आउँछ, र हाम्रो डाइरेक्ट इन्डाइरेक्ट यो हाम्रो एउटा प्रतिवाद हो र यसमा सम्पूर्ण गोर्खा एक भएर हामीलाई साथ दिनुपर्छ भन्ने हाम्रो आह्वान हो। हेर्नुहोस्, हामीले आज मात्र सुरु गऱ्यौँ, तपाईँ कुरा मैले बुझेँ, आज मात्र हामीले सुरु गरेको हो। हामीले यो अपिलमा सबैलाई लेखेका छौँ, हामी अपिल सबैलाई दिन्छौँ, अनि हामी उहाँहरूलाई बोलाएर पनि उहाँहरूबाट पनि हामी सुझाव सल्लाह लिनेछौँ, र किनभने यहाँ गोर्खा जातिको एकताको प्रश्न,
एकता कसरी बनाउने एक कसरी बनाउने भन्दा झन्डाले हामीलाई विभेद गर्यो टुक्रा टुक्रा बनाउँदैछ र आफ्नो जुन चाहिँ मिसन छ हाम्रो मुद्दा छ मुद्दाप्रति सबै एकत्रित हौँ भन्ने मात्रै हाम्रो धारणा र हाम्रो मुद्दा एक नम्बर गोर्खाल्यान्ड हो है अब भारत सरकारलाई गोर्खाल्यान्डको लागि आन्दोलन गरेर धेरै सहीद भए तर भारत सरकारले सुनवाई गरेन हाम्रो सहीदको मूल्याङ्कन भएन हाम्रो मन दुखाइ त्यहाँ हो अनि यो पिपिएस भन्ने गोर्खाल्यान्ड हाम्रो भनाइ हो तपाईँलाई मैले अघि पनि भने हाम्रो भूभाग भारतमा गाभेर हामीलाई संवैधानिक हक देऊ भारतभित्र हाम्रो भूभागलाई हालेर हामीलाई हाम्रो भूमिको सुरक्षा चाहिन्छ हाम्रो जातिको 1988 सालमा जुन नागरिकता भयो दार्जिलिङ गोर्खा हिल काउन्सिल भयो र गोर्खाको किपटलाई मासेर आज अनकन्स्टिट्युसनल जुन व्यवस्था दिएको छ त्यसको पनि हामी प्रतिवाद गर्छौँ अहिले के छ यो त तपाईँहरूलाई थाहा छ यो नोमेन्स लेन लिजोल लेनमै छ अहिले गाभेको भएदेखि त हुन्थ्यो किनभने भारतमा गाभेको छैन भन्दा कुरा ठुल्ठुलो होला तर त्यसो होइन सत्य कुरा त्यही हो यसलाई भारतीय संविधानभित्रको कुनै पनि धाराभित्र हालेर इन्क्लुड गरेको छैन तपाईँलाई थाहा छ यो भारतमा 1954 एब्ज अफ एरिया एक्ट अनुसार यो बङ्गालमा एडमिनिस्ट्रेटिभ सुविधाको लागि मात्रै राखिएको हो त यसलाई पनि हटायो 2018 यसलाई पनि हटाएको छ त्यसो भएदेखि के हो त्यसो हो भने तपाईँ यसको प्रमाण के दिन सक्छु भने ज्योति बसुको टाइममा यसलाई व्हाइट पेपर निकालेर यो सिक्किमको भूभाग हो भनेको थियो त यो कुरा त सबै तपाईँहरू पत्रकारहरूलाई सबै कुरो थाहा छ र हाम्रो डिमान्ड हो हामीलाई संवैधानिक व्यवस्था चाहिन्छ